अन्नदा राम पौडेलको स्वागत छ। धन्यवाद, नमस्कार। जस्तो यहाँ त पूर्व स्टुडियो पनि होइन, यतिखेर सोमपाल कामीको विषय छ नि, अमेरिकामा मन्दिरमा टिका नलाइदिएको व्यापक चर्चाको विषय र हुन त केही तस्विरहरू पनि सामने आयो। तपाईँले कसरी हेर्नुहुन्छ यो यो घटनाक्रम नियोजित हो भन्ने कुरा त स्पष्ट भइसक्यो तर अब जस्तो यसलाई कसरी हेर्नु? अब पहिला नम्बर यसो गरौँ, किन भन्नलाई भने सबैलाई थाहा नहुन सक्छ, यो क्लियरेन्स गरौँ सबैलाई। चाहिँ मतलब के छ भने घटनाको यथार्थ बारेमा म अलिकति बताइदिनु। अब त्यो बेलामा चाहिँ के भयो भन्नाले भने त्यही पनि नेपाली सोसाइटीले एउटा कार्यक्रम राखेको थियो पूजाआजा गर्ने बिहानै, अनि त्यसको चाहिँ नि टिका टालो चाहिँ नि त्यो मन्दिरकै छेउको चाहिँ कोठामा राखेको थियो, टिका टिका आशीर्वाद भनौँ न, टिका प्रसाद आशीर्वाद को चाहिँ प्रोग्राम राखेको थियो। तर भयो के त भन्नलाई भने सोमपाल कामीजी चाहिँ नि अरूभन्दा धेरै पहिले नै पुग्नुभयो, पुग्दाखेरि मन्दिरमा पूजाआजा हुँदैथ्यो, मन्दिरमा पूजा आरती सकिँदै थियो, भर्खर सकिँदै थियो, पूजा आरती सकिँदै थियो, सकिने बेला पुग्नु भएको छ, सकिने बेलामा पुगेर उहाँले पनि त्यो चाहिँ आरतीमा भाग लिनुभएको छ, हेर्नुहोस् पूजा आरतीमा उहाँले नै भाग लिनुभएको छ सोमपाल कामीले। त्यसपछि त्यो टिका मजाले टिका लगाएको छन् सोमपाल कामीले, मजाले टिका लगाएको छन्। त्यसपछि टिका लगाए अब अरू चाहिँ के भयो भने अरू चाहिँ आउँदाखेरि अलिकति ढिला आए, कार्यक्रम सुरु हुने बेलामा त के भयो भने कोठामा थियो टिका आशीर्वाद प्रोग्राम, त यता यतापट्टि राखेको थियो, कोठापट्टि छुट्टै कोठापट्टि थियो। अनि भनेपछि अरू आए त के छ भने यतापट्टिको कार्यक्रममा आइपुगे, होइन टिका आशीर्वादकै कार्यक्रम थियो, ऊ चाहिँ त्यो टिका आशीर्वादको कार्यक्रमभन्दा अर्ली पुगे हो, अर्ली पुगे जुन बेलामा पूजा आरती सकिँदै त्यो बेला पुगे हो, उसलाई मजाले टिका लगाए, कार्यक्रम हलमा जानुभन्दा पनि मन्दिरतिर पहिला अनि मन्दिरमै थियो, यसो भयो नि टिका आशीर्वाद दिने व्यक्तिहरू नै मन्दिरमा थिए नि त, टिका आशीर्वाद दिने व्यक्तिहरू प्रमुख व्यक्तिहरू नै मन्दिरमा देख्यो, उसले मन्दिरमा देख्यो र पूजा आरती सकिने लागेको देखेर त्यहाँ उभियो, अनि पूजा आरतीमा पनि उसले सहभागी भयो, पूजा आरतीमा पनि अर्चना पनि गरेको छ, उसले अर्चना पनि गरेर अनि उसलाई टिका लगाए, टिका मजाले लगाएको दृश्य त छ। अनि तर के भयो त भन्नलाई भने अरू चाहिँ अब त्यसपछि कार्यक्रम यता सुरु भयो, यता कार्यक्रम सुरु भयो, यताबाट चाहिँ मतलब के छ भने यता क्युमा बसेर लाममा बसेर सबै चाहिँ मतलब टिका आशीर्वाद थाप्न थाले, भनौँ न थाप्न थाले। अब यो चाहिँ मतलब के छ भने सोमपाल कामी पनि त्यो टिमकै मेम्बर भएको हुनाले, त्यो टिमकै मान्छे भएको हुनाले त्यो टिमको क्युमा ऊ पनि बस्यो, ऊ पनि बस्यो। अनि त्यहाँबाट चाहिँ जब उसको पालो आयो, उसको पालो त उसलाई चाहिँ भर्खरै चाहिँ भनौँ न 10 मिनट अगाडि 15 मिनट अगाडि भर्खरै उसलाई चाहिँ टिका लगाइदिएको मन्दिरमै भएपछि उसलाई फेरि थप टिका लगाएर आवश्यक ठानेन, भनौँ न आवश्यक ठानेनन्। अनि त्यस हुनाले उसलाई चाहिँ मतलब के छ भने प्रसाद मात्रै दियो, त्यहाँ उसलाई प्रसाद मात्रै दियो। अब यहाँ हेर्नुहोस्, अब यो विषयलाई लिएर के भनेको छ भन्नलाई भनेदेखि यो चाहिँ नि ऊ गर्यो, बाहुनले पक्षपात गर्यो, बाहुनले पक्षपात गर्यो, बाहुनले यहाँ सोमपाल कामीलाई हेप्यो, टिका लगाएन, टिका लगाएन भनेर बवाल खडा गरेर पुरै भाइरल गरे, बवाल छ्यापछ्याप उनीहरूले बवाल गर्नेले त तुरुन्तै गर्छन् नि, यति बवाल गरे कि अनि त्यसपछि बल्ल चाहिँ मतलब के छ भने आयोजकहरूले बल्ल यो बवाल भएको कति बेर पछि कति घन्टापछि आयोजकहरूले यो बवाल थाहा पाए, थाहा पाएपछि सत्य त यो यथार्थ चाहिँ यो हो। अब यथार्थ आउन्जेलमा बवाल मचिसक्यो, काम पुरै भाइरल भइसकेको छ विश्वव्यापी, भनौँ न बवाल गर्नेहरूले गरिसके अनि कति घन्टापछि चाहिँ आयोजकहरूले थाहा पाए अनि यथार्थ राख्दाखेरि पनि ढिलाइ भयो, त्यतिन्जेलमा बवाल स्थापित भयो, हेर्नुहोस् हल्ला स्थापित भयो, हल्ला स्थापित भयो। अब यसबाट के देखिन्छ भन्नलाई भने हामी यस्तो ठाउँ खोजी खोजिकन न्यु खोजी खोजिकन अत्तो थापी थापिकन बवाल गर्न हामी नेपाली कति सिपाली छौँ भनेर यसले जनाउँछ। यस्ता घटना मैले चाहिँ धेरै देखाएको छु। तपाईँले एउटा कुरा भनिहालौँ, तपाईँले जाजरकोटमा एउटा चाहिँ मजाले त्यो केटी एउटा केटाको चाहिँ यसो लभ एफेयर परेपछि अनि उसको चाहिँ बिहा गर्छु भनेर चाहिँ केटा हिँड्दाखेरिमा त्यो केटालाई बिहा गराउन भनेर सँगसँगै जाने 12 जनामध्ये 7 जना चाहिँ ठकुरी र बाहुन थिए, भन्नु भएन कि ठगुरेर बाहुन्थे 7 जना 12 जनामध्ये 7 जना नवराज बिक भन्नेको चाहिँ लाई उसलाई हामी जान्छु तँलाई बिहा गराउन हामी साथ दिन्छौँ भनेर उसलाई बिहा गराइदिनको लागि त्यो केटीसँग बिहा गराउन जानेहरू चाहिँ 12 जनामध्ये 7 जना चाहिँ बाहुन र ठकुरी थिए। तर अब के भयो त भन्नलाई भने त्यहाँनिर घमासान पऱ्यो, मान्छेको मृत्यु नै भयो, मृत्यु हुँदाखेरिमा बाहुन र ठकुरीको पनि मृत्यु भयो, बाहुन ठकुरीहरूको पनि मृत्यु भयो, त्यहाँ 4-5 जनाको मृत्यु भएको छ नि त, बाहुन ठकुरीहरूको पनि मृत्यु भयो। तर के गर्यो त अब यो बवालहरू अगाडि सरे, त्यही नवराज बिकको मात्रै नाम लिएन, सँगसँगै मृत्यु भएकोहरूको नाम कहिले लिए त लिए ल भन्नुहोस् त तपाईँ
हो हाम्रो बाह्र भाइ मिडिया अहिले त 31 भाइ भन्न थाले बाह्र भाइ मिडियाहरूको कर्तुत हो कि यस्तो छ यहाँ यस्तो हुन्छ नि यस्ता कुराहरूलाई उछाल्ने यहाँ त काठमाडौँमा एउटा चाहिँ देख्नु भएन चाहिँ म चाहिँ डेरा चाहिँ मलाई ऊ भनेर दलित भनेर डेरा नदेखि त्यो नेवार्ने आमाले भनेर त्यो एउटा आमा एउटा घरबेटी आमालाई चाहिँ मलाई दलित भनेर नदिएको हो भनेर उसले अरूलाई पनि त दिएको थिएन नि त उसले चाहिँ म चाहिँ त्योभन्दा अगाडि आएकाहरूलाई नि त दिएको थिएन नि उसले चाहिँ मजाले कस्तो मान्छे एक्लै हो कि परिवारसहितको हो कि त्यसो हेरेर दिने गराएर छ क्या उसले परिवारसहितको हो भनेदेखि जिम्मेवार हुन्छ अलिकति एक्लै हो भनेदेखि नाना थरीका मान्छे आउँछन् फेरि त होइन हामी पनि सबैले हेर्छौँ नि हामीले पनि के छ भन्नाले भने एउटा तरुणी केटी छ एक्लै छ को गाउँछन् होइन यहाँ त फेरि सबै चाहिँ मजाले आजकल त त्यस्तै छ बिग्रेका छन् छाडा भएका छन् भनेर अनि त्यहाँबाट तिनले योभन्दा अगाडि पनि ती दलित भन्ने आफूलाई दलित भनेर दावी गर्ने केटीले जुन हल्ला गरिरहेको छ त्योभन्दा अगाडि कतिजना आकार छ नि त त्यहाँ जो डेरा माग्न आकारहरूलाई पनि उपयुक्त नलागेर दिएको रहेछ किनभने उसले चाहिँ मात्रै जिम्मेवार मान्छे दिने एक्लो दुक्लोलाई चाहिँ नदिने गैर जिम्मेवार हुन्छन् भनेर परिवारसहितको सेवा होइन उसले लगाएको तर त्यो कुरा नि त आउनु पऱ्यो नि त त्योभन्दा अगाडि आकारहरूलाई नदिएको पनि त सँगसँगै आउनु पर्थ्यो नि त पर्थ्यो कि पर्दैन त्यसलाई भन्नुहोस् त त्योभन्दा अगाडि पाँचवटा उसलाई नदिएको रहेछ नि त पाँचवटा जो जो आएका थिए त्योभन्दा अगाडि आएकाहरूलाई पाँचवटालाई फर्काएर छ नि त उसले त त्यो पनि त आउनु पऱ्यो नि त सँगसँगै त्यो चाहिँ ल्याएन नि त्यो चाहिँ लुकाए यहाँ हेर्नुहोस् है तपाईँ नवराज विकको केसमा जसरी चाहिँ अरूलाई लुकायो सँगसँगै मारिएका त्यो बाहुन छेत्रीहरूको नामै दिएनन् यहाँ अरू पनि मारिएका छन् भन्नेनन् नवराज विक मात्रै मारिएको भनेर आएको आइ गरेन भन्नुहोस् त हो त्यस्तै हो बनी बनाऊ यहाँ हेर्नुहोस् है यो यसरी चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भन्नाला भने बनी बनाऊ किसिमले होला चलाइरहेको छ यहाँ त अत्तो थाहा रूपा सुनारको केसमा त्यो कुरा चाहिँ लुकाइयो त्यो रूपा सुनार आउनु त्यो डेरा माग्न आउनुभन्दा अगाडि कतिजना आकार छन् उनीहरूलाई नि इन्कार गरेकै रहेछ नि त अनि तिनीहरू त दलित थिएन नि त तिनीहरू त खोइ बाहुन पनि थियो होला नि त बाहुन छेत्री पनि थियो होला नि त नियोजित हुन थालेका नियोजितै हो नत्र भनेदेखि त्यो किन नआएको त उनले त्यो चाहिँ त्यो नेवार्ने आमाले इन्कार उनलाई रूपा सुनारलाई मात्रै गरे होइन रहेछ नि त त्योभन्दा अगाडि आएकाहरूलाई पनि त गरेर छ त पाँचवटाले इन्कार गरेर छ नि त त्यो चाहिँ आएन त्यो चाहिँ लुकाइयो जसरी नवराज विकको केसमा लुकाइयो जाजरकोटको नवराज विकको केसमा लुकाइयो त्यसै गरी के छ भन्नाला भने सत्यलाई लुकाएर सत्यलाई ढाकछोप गरेर बनी बनाऊ हल्ला चलाइदो रहेछ यहाँ हो यो साम्पाल कामीको केसमा पनि त्यसै गरियो बनी बनाऊ हो यो सुनियोजित हो या चाहिँ बनी बनाऊ चाहिँ मात्रै गरेर होला मचाउनेहरू छन् बाह्र भाइ 31 भाइ अब आम दलितले त बिचरा तपाईँको मचाउने कुरो भएन सबैले त यो सन्न मसन्नहरू तपाईँको चाहिँ जर्ज सोरोसको ओपन सोसाइटीबाट पालित पोषित बाह्र भाइहरू छन् नि बाह्र भाइ मिडियाले नै गर्छ सबभन्दा बढी मिडियाले नै गरिरहेको छ तपाईँको चाहिँ यो जाजरकोटको नवराज विकको केसमा मिडियाले नै गरे हो मिडियाले त्यो बेला चाहिँ जति समाचार बनाएको छ हेर्नुहोस् त्यसमा नवराज विक मात्र मारिएको भनेर दिएको छैन त त्यो के भने त्यो हो उसले सत्यलाई यथार्थलाई ढाकछोप गरेर लुकाएर अनि चाहिने कुरा मात्र त्यहाँ टक्रक्क निकालेर त्यो पिस मात्रै बिक्ने अनि उनीहरूको चाहिँ त्यो होला इस्यु बनाउनलाई चाहिने इस्यु बनाउनलाई चाहिने मात्रै निकालेर दलित शब्द बिक्छ त्यही भएर हो त्यही भएर अनि त्यसले गर्दाखेरिमा जस्तो रूपा सुनारको सुम्पालको हकमा पनि त्यही हो ठ्याक्कै ऊ अरूभन्दा अगाडि आएकै हो अरूले आएकै हो अरू अलिक पछि आएकै हुन् ऊ अरूले आऊ एक्लै आएको छ अरूले आएको छ र त्यो बेलामा के छ भने पूजा आरती भइरहेकै बेलामा आएको छ ऊ मन्दिरमा पुजारीहरू जसले हामीलाई चाहिँ टिका आशीर्वाद दिनु भनेको पुजारीहरू त यहाँ मन्दिरमा रहेछन् भनेर मन्दिरतिर लागेकै छ सोमपाल कामीलाई टिका लगाइदिएनन् भनेर चलेको हल्ला यतिखेर सोमपाल कामीको निधारमा टिका देखिएपछि सामसुम छ क्या टिका फोटो त सार्वजनिक भएको छ नि त टिका देखे अझ यो यथार्थलाई लुका पनि त आउनु पऱ्यो लगाइदिएको छ टिका लगाएको मात्रै छैन कि ऊ त चाहिँ सबभन्दा पहिले नै उसलाई चाहिँ मतलब के उसले त पूजा अर्चना पनि गरेको यदि त्यो टिका लगाएको अथवा लगाइदिएको फोटो सार्वजनिकमा हुन्थ्यो भने यो केस बवालै अझ बवाल बवाल गराउनै खोज्यो तर के छ भन्नाले भने अब उसले ऊ चाहिँ वास्तवमा त्यहाँदेखि उसले ऊ त अरूभन्दा अलिकति 10-15 मिनट अगाडि नै आयो पहिले नै आयो अरू चाहिँ अलिक
टाइममा आए, ऊ चाहिँ पहिले नै आयो. पहिले नै आउँदाखेरिमा त्यहाँ पूजा आरती हुँदै थियो मन्दिरमा, अनि पूजा आरती भइरहेको देखेपछि र मन्दिर पुजारीहरू पनि यहीँ हुनुहुन्छ, पण्डितहरू यहीँ हुनुहुन्छ भनेपछि ऊ त्यतै लम्क्यो. त्यतै किनभने कोठालाई खाली थियो, कार्यक्रम गर्ने कोठा चाहिँ खाली छ, मुख्य पुजारी पण्डितहरू यता रहेछन् भनेर त्यता लम्क्यो. त्यहाँ गएर पूजा आरती सकिँदै थियो, उसले नि अर्चना गरेको छ. त्यहाँ अर्चना गऱ्यो, अर्चना सकिएपछि उसलाई तिनै टिका लगाइदिएछ, तिनै टिका लगाएको छ. हामीले हेरेको छौँ त्यो, उसलाई तिनै टिका लगाइदिएछ. त्यसपछि टिका लगाएर निधार थापाले टिका लगाइकन उनीहरूको आशीर्वाद पनि दिएछ, मजाले दिएछ. झन् झन् बढी आशीर्वाद पा छ, पुरा आशीर्वाद, किनभने एक्लै भयो. अनि त्यसपछि मजाले यतापट्टि कार्यक्रम सबै आए, कार्यक्रमतिर कोठातिर आए, कार्यक्रम सुरु हुने बेलामा आइपुगे. र उता कार्यक्रम सुरु हुँदाखेरिमा सम्पाल कामी पनि अब त्यो टिमको मेम्बर भएको हुनाले उनीहरूसँगै उभियो, भनौँ न उनीहरूसँगै अब टिमको मेम्बरहरू उभिएको ठाउँमा त अब ऊ मात्र छुट्टै के बस्नु भनेर होला, ऊ पनि उभिएछ त्यहाँ. त्यो उभिएपछि उसलाई चाहिँ मजाले के भयो भने अब भर्खरै 15 मिनट अगाडि उसलाई चाहिँ त्यत्रो आशीर्वाद दिएको, पूजा अर्चना उसले पनि गरेको, उसलाई टिका पनि लगाइदिएको, त्यत्रो आशीर्वाद पाएको भनेर होला. अनि त्यसपछि उसलाई चाहिँ प्रसाद मात्रै दिए. अब त्यहाँ त्यति मात्रै क्लिप निकालेर टिका लाउन नचाहेको पनि जस्तो देखिन्छ क्या त्यो भिडियोमा, किनभने पहिला लगाइसकेको छ. अनि यसलाई यति मात्रै निकालेर त्यो अगाडिको यथार्थ सत्यलाई चाहिँ ढाकछौ गरेर पन्छाएर जसरी जसरी चाहिँ रूपा सुनारको केसमा चाहिँ गरियो अगाडिको लुकाइयो, त्यो नवराज बिकाउकोमा चाहिँ सँगसँगै मारिएकाहरूको नामै आएन, नामै आएन. हेर्नुहोस् त के गरेको थियो, नामै आएन, सँगसँगै मारिएकाहरूको. अझ नवराज बिकाउभन्दा अगाडि पनि तिनीहरू मारिएका छन्, नवराज बिकाउभन्दा पहिला तिनीहरू त्यो बाहुन ठाकुरहरू मारिएका रहेछन्, तिनीहरूको नाम नहाल्ने सुन्यो त्यो कत्रो हो यो, यत्रो चाहिँ मृत्युमा समेत चाहिँ म चाहिँ खेलबाड गर्ने मृत्युमा समेत. ल हेर्नुहोस् त अब नवराज बिकाउ केसमा याद गर्नुहोस् त, मै त्यो सानो हो, त्यो उनीहरू सँगसँगै मारिएका छन्, कोही त अझ अगाडि मारिएका छन्, तिनीहरू कसैको पनि नाम हालेन, कसैको पनि नाम हालेन, नवराज बिकाउको मात्र नाम हालेको छ, नवराज बिक नवराज बिक भनेर सबै दुनियाँले. अनि पछि पो त्यहाँबाट चाहिँ के छ भन्नाला भने त्यहाँ को पुगेछ भन्नाला भनेदेखि तपाईँको जनार्दन शर्मा को पुगेपछि पो त्यहाँबाट चाहिँ कुरा यस्तो रहेछ भनेर खुलेर आएको छ त्यहाँ. त्यसपछि खुलेको छ, त्यसपछि पो खुलेको छ, जनार्दन शर्मा हो. जनार्दन शर्मा नपुगुन्जेलसम्म त स्याल हुँया कराएर कराएर नवराज बिकलाई मात्र हत्या गरेर सब गरेको छ त, जबकि सँगसँगै मारिएकाहरू हेर्नु त, जबकि उसलाई बिहा गराउँ तेरो बिहा हामी गराउँछौँ भनेर उसलाई लिएर जाने त बाहुन ठकुरीहरू थिए त्यहाँ, अनि त्यो कुरा पनि त्यहाँनिर हटाइएको छ, त्यो कुरा पनि लुकाइएको छ. यसरी हेर्नुहोस् त ढाकछोप गरेर यथार्थलाई लुकाएर सत्य लुकाएर होल्ला मचाएर यो देशमा गर्न लागेको के हो यो बरु मेरो प्रश्न. अब यो दुनियाँ यी सबै अब हामी राष्ट्रसँग प्रश्न गर्छौँ जनता के कस्ता व्यक्तिले खेल्छन् कस्ता संस्थाले खेल्छन् के हुन्छ यो हेर्नुहोस् तपाईँको एउटा कुरा एकदम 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 तपाईँ ठिक भन्नुभयो. आइएनजिओ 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 तपाईँको एउटा कुरा के छ भन्नुहोला भने बाह्र बाई मिडियाहरूलाई त जर्ज सोरोसको चाहिँ ओपन सोसाइटीले आजभन्दा 30 वर्ष अगाडिदेखि लगानी गरिराखेको त सबै आइसक्यो, तपाईँलाई आयो होला, आएकै छ सबै आइसक्यो. अब त त्यस्तै तपाईँको चाहिँ के छ भन्नाले भने आइएनजिओहरूले यहाँ कसरी खेलिराखेका छन् यो होइन, यो त चाहिँ 40-50 वर्ष अगाडिदेखि नै तपाईँको आइएनजिओहरूको लगानी छ र यो जातीय विद्वेषको जहर घोल्ने, जातीय विद्वेषको जहर घोल्ने र यो चाहिँ यो विखण्डन ल्याउने, समाजमा विखण्डन ल्याउने, वैदिक सभ्यतालाई नष्ट भ्रष्टै गरेर सिध्याइदिने वैदिक सनातन धर्मलाई फाल्नै दिने, त्यसलाई धुलोपिटो पारिदिने र चाहिँ मात्रै उनीहरूको आफ्नो चाहिँ स्थान बनाउने, यो सबै फालिसकेपछि त उनीहरूको स्थान बनाउने. केही साथीहरू हुनुहुन्छ जो दलित वर्गमा पर्नुहुन्छ, उहाँहरू भन्नुहुन्थ्यो कि यो हाम्रो खास जातिभित्र चाहिँ होइन केही अलिकति बुद्धिजीवी भनाउँदाहरूले चाहिँ यसलाई चाहिँ राजनीतिको खुड्किलो मात्रै बनाउँछन्, आफू अगाडि बढ्छन् अनि त्यसलाई चाहिँ मसला बनाएर फेरि जातीय द्वेषको फैलाउँछन्. डाक्टर मित्र परिवारको नाम सुन्नु न, त्यत्रो पिएचडी गरेको मान्छे, त्यत्रो चाहिँ भनौँ न विश्वविद्यालयले पिएचडीको डिग्री दिएको मान्छे भनौँ न एक किसिमले, डाक्टर मित्र परिहारजी, मित्र परिहारजीको हेर्नुहोस् न उहाँ कसरी चाहिँ मात्रै प्रस्तुत हुनुहुन्छ, कसरी चाहिँ त्यसलाई ट्विस्ट गर्नुहुन्छ, कसरी बङ्ग्याउनुहुन्छ. डाक्टर मित्र परिहार भित्र यस्ता धेरै छन् सबैको, किन नामले मैले एउटा प्रतिनिधि पात्र प्रतिनिधिमूलक पात्र मात्र पनि नाम लिएँ, डाक्टर मित्र परिहार जस्ता धेरैजना हुन्छ. उहाँ त जातीय भन्दा पनि धार्मिक द्वन्द्व बढी निम्ल्याउन खोज्ने खालको व्यक्ति हो जस्तो बुझ्नु भएको छ, बुझ्याएको छु. धार्मिक भन्दा पनि उहाँ चाहिँ मतलब जातीय, यो चाहिँ मतलब अब यो सामाजिक विखण्डन, जातीय विद्वेषको जहर घोल्न त खोल्दै त्यति मात्र होइन, सामाजिक विखण्डनको अगुवा भइराख्नु भएको छ. यहाँ बाबुराम भट्टराईजी उहाँ भन्दै पिएचडी गरेको, उहाँ जातीय विद्वेषको जहर घोल्न कसेर लागे हुनुहुन्छ. अब यसले गर्दाखेरि के छ भने यस्तै गर्नेहरूले डाक्टर बाबुराम भट्टराईका चाहिँ यस्तै चाहिँ अभियान, डाक्टर मित्र परिवारका अभियान, यो अभियान अन्तर्गत उनीहरूका चेला चपाटाहरू, उनीहरूका कार्यकर्ताहरू, उनीहरूका एजेन्टहरू, उनीहरूका नेटवर्कले यस्तो काम गरिरहेका छन्.
गरिराख्नु छ, यो गरिराखेको छ। तर अब नेपाली जनताले यो अलिकति बुझ्नु पऱ्यो क्या, यस्ता कुराहरू कसले के गरिराखेको छ, कसरी चाहिँ मात्रै राष्ट्र सिद्ध्याउँदैछन्, राष्ट्रलाई विखण्डित गरेर धुलो पिठो पार्दैछन्, राष्ट्रलाई चाहिँ मजाले सबै हाम्रो चाहिँ मजाले जुन एउटा मूल्य मान्यताहरू, हाम्रो मौलिकताहरू, हाम्रो परम्पराहरू, हाम्रो चाहिँ जुन आधारभूत चाहिँ मजाले त्यो मूल्य तत्त्वहरू, मानवीय मूल्यहरू, त्यो सबै सिद्ध्याउने, हाम्रो सभ्यता सिद्ध्याउने, हाम्रो पहिचानै सिद्ध्याउने, हाम्रो नेपाल राष्ट्रको आफ्नो भन्ने चाहिँ पहिचान जुन हो, आफ्नो परम्परा जुन हो, आफ्नो मूल्य परम्परा जुन हो, मानवीय मूल्यहरू जुन हो, अब यो नैतिक मूल्यहरू, त्यो सबै फाल्ने र अनि त्यसपछि त्यो फालिसकेपछि अनि उनीहरूको ल्याएर भर्ने हेर। त्यसको लागि मेरो गाउँमा हेर्नु न, मेरो गाउँमा तपाईँको कमल थापाकै क्षेत्रमा तपाईँको त्यो धेरै जानु पर्दैन, मनहरी मनहरी तपाईँको चाहिँ हेटौँडाबाट, मेरो गाउँ हेटौँडाबाट नारायणगढ जाने मनहरी बिस किलो मनहरीबाट यसो माथि लाग्नु न, माथि लाग्नु तपाईँको चाहिँ मजाले 10 पाइला हिँड्दाखेरिमा एउटा चर्च भेटिन्छ, तामाङ गाउँ, तामाङ पनि छन् त्यहाँ, राक्सिराङ पुग्दाखेरिमा ऊ पनि छन्, के अरे राक्सिराङ पुग्दाखेरिमा के अरे हाम्रो ऊ अर्को छ नि त, तामाङसँगै तामाङसँगै मिसेको अर्को ऊ पनि छ, चेपाङ चेपाङहरू पनि छन् त्यहाँ, अनि छन्। अब त्यहाँ हेर त, त्यहाँ हेर चाहिँ मतलब तपाईँको चर्चै चर्च, तपाईँको चर्चै चर्च, तपाईँको 10 पाइला हिँड्नु चर्च भेटेछ, चर्च त्यत्रो चाहिँ मतलब जुन बढेर गइरहेको छ त्यो घराउनको लागि, अनि यो सबै चाहिँ मतलब के छ भने सुनेपछि तपाईँहरूले यो चाहिँ राखेका छन्, यो सबै चाहिँ विस्थापित गर्ने, यो हाम्रो भइरहेका छन् मतलब यो हाम्रो मूल्य परम्परा, हाम्रो यस्ता देश फैलाएर भनौँ न एउटा खेलाडीको आत्मबल गिराउने हिसाबले जुन खेलको दिउँसो बेलुका खेल हुँदैछ, दिउँसोको समयमा अथवा बिहानको समयमा त्यो घटनालाई यसरी सिर्जित गरेर गर्न खोजेका चाहिँ के रहेछ नि? होइन, उनीहरूलाई के छ भने राष्ट्रको नि माया छैन, राष्ट्रको चाहिँ मतलब इज्जत प्रतिष्ठा बढ्न लागेको, बढाउन लागेको त्यो कुराको पनि सोच छैन, त्यतातिर पनि संवेदनशील छैन, गम्भीर छैनन्। उनीहरूको एउटै मात्र के छ भन्नलाई पनि बवाल खडा गर्ने, ल यहाँ चाहिँ यहाँ हेप्यो यहाँनिर यति हेप्यो भनेर देखाइदिने। अब अनि त्यो खोज्दै जाँदाखेरिमा हेपेकै हुँदैन, हेपेकै हुँदैन, ल यहाँनिर लगाएर यहाँ हेपेको हेर्ने, देख्नु हो भन्ने, अनि त्यो त्यसको चाहिँ मजाले कन्सिक्वेन्सीहरू, त्यसको सबै कुराहरू बुझ्दाखेरि त हेपेकै होइन, त्यो अरू सरको व्यवहार गर्दाखेरिमा उसलाई परेकोमा चाहिँ हेपेको भन्ने। अब यस्तो त हाम्रो दिनदिनै ल्याउन थाल्यो, त दिनदिनै ल्याउन थाले, र चाहिँ वास्तवमा चाहिँ के छ भन्नालाई पनि यो फुटाउने के डिभाइड एन्ड रुल, डिभाइड एन्ड फुटाऊ, फुटाउँदै गएपछि अनि त्यसपछि आफ्नो शासन गर्न, आफ्नो स्थापित गर्न, आफ्नो पोलिसी स्थापित गर्न सजिलो हुन्छ। तपाईँ हामीलाई त्यही गर्न खोजेको गरिरहेछ नि त, तपाईँको हरेक नेपाली आम नागरिक सचेत हुनु पर्यो, सचेत हुनु पर्यो, बुझ्नु पर्यो, अब उनीहरूको मकसद बुझ्नु पर्यो, उद्देश्य बुझ्नु पर्यो। अगुवाहरूले पनि बिगार्छन् भन्ने कुरा चाहिँ, अगुवाहरूले नै बिगारिराखेका छन्, अगुवाहरूले नै हो यो यो अहिले जातीय विदेशको जहर घोल्नलाई बाबुराम भट्टराई मात्रै हो र सबै लागेका छन् कि छैन त, सबै लागेका छन्, सबै लागिरहेछ, सबैले साथ दिइरहेछ नि त, तपाईँको मित्र डाक्टर मित्र परिवार मात्रै होइन नि त, त्यस्तै चाहिँ मतलब सबै लागेका छन् र यो जम्मै उताइको चाहिँ मतलब लगानीमा आइएनजिओहरूकै लगानी छ, तपाईँको 12 भाइ मिडियालाई तपाईँको आङ्काजी शेर्पाहरू लागेका छन्, तपाईँको चाहिँ ऊ त्रिवेणी विश्वविद्यालयको मानवशास्त्रका प्रोफेसर हुनुहुन्छ हाम्रो ऊ राईजी जी हुनुहुन्छ, उहाँ लाग्नु भएको छ, सबै लाग्नु भएको छ, तपाईँको चाहिँ मतलब यो आउतीजीहरू सबै लाग्नु भएको छ नि, हाम्रो चाहिँ मतलब हाम्रै जिल्लाको पनि धेरै लाग्नु भएको छ, एकदम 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 यो त पुरै हो किन भन्नलाई पनि खेलमा अलिकति उक्सिँदै थियो नेपाल, त्यसलाई पनि सिध्याउन खोजेको रहेछ यिनीहरूले, नेपाललाई त सिद्ध्याइ नै सकेका छन्, अब चाहिँ मतलब त्यसलाई अलिकति के छ भने इन्डिया पनि खेलमा एकता देखिएको छ नि त, खेलमा खेल क्षेत्रमा खेल क्षेत्रमा होइन त्यहाँ स्पोर्ट त्यहाँ छैन हो, स्पोर्ट क्षेत्रमा थिएन थिएन हो, त्यहाँ पनि त्यसले उनीहरूलाई त्यो डिस्क्रिमिनेसन भनेर त्यहाँ चाहिँ युनाइट भयो, यहाँ पनि बाँकी रह्यो, अन्त त सिद्ध्याइसक्यौँ, अन्त त चाहिँ डिभाइड एन्ड रुल भइसक्यो गरिसक्यो, अब यहाँ चाहिँ वास्तवमा यहाँ बाँकी रह, यहाँ युनाइट देखेँ, लौ न युनाइट देखेँ, एकत्व देखियो, युनाइट देखियो, यिनीहरूको चाहिँ यहाँ अलिकति मिलाउनु पर्यो, यहाँ पनि गर्नु पर्यो भनेर, त्यहाँ पनि गडबड गर्न नगरी भएन, यहाँ त युनाइट भएपछि यस्तो युनिटी बढ्दै गयो भने, युनिटी बढ्दै गयो भनेदेखि त हाम्रो विखण्डनकारी अभियानमा चाहिँ आँच आउँछ भनेर त्यहाँ पनि हात हालेका, त्यहाँ पनि हात हाल्नु पुगेको, सबैतिर भ्याइसक्यो नि त। हस् हस् धन्यवाद, हस् धन्यवाद, नमस्कार।